योसेफका तीनवटा लभेदा भाग तीन। जयमसी, आज सोमबार, नोभेम्बर 5 तारिक, कार्तिक 19 गते। आजको वचनको खण्ड रहेको छ उत्पत्ति 41:42 पद, जसमा लेखिएको छ, फारोले योसेफलाई मलमलको लुगा पहिराइदिए। योसेफले पहिरेको तेस्रो लभेदा भविष्यको लभेदा थियो। योसेफले सबैभन्दा कठिन परिस्थितिमा परमेश्वरलाई आदर गरेको कारण उनी मिश्रको सिंहासनसम्म पुगे, जहाँ उनले सिंहासनको पोसाक लगाएर आफ्नो भविष्यको दर्शन पूरा गरे। भजनकारले भनेका छन् भजन सङ्ग्रह 105:17-21 पदमा, परमेश्वरले योसेफ नाउँ भएका एकजनालाई तिनीहरूका अघि पठाउनुभयो, जो कमरा हुनलाई बेचिएका थिए। तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गलामा फलामको जन्जिर लगाइदिए। जबसम्म तिनको वचन पूरा भएन तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन, राजाले मानिस पठाएर तिनलाई छुटकारा गरिदिए। जनताका शासकले तिनलाई बन्धनबाट मुक्त गरे। राजाले तिनलाई आफ्नो राजभवनका प्रधान बनाए र आफ्ना सबै सम्पत्तिका शासक तुल्याए। उनका राजकुमारहरूलाई तिनले चाहे जस्तो सिकाउनलाई र उनका बुढापाकाहरूलाई ज्ञानका कुरा सिकाउनलाई। तपाईँले सामना गरिरहनुभएका जाँच र परीक्षाहरू तपाईँको भविष्यका बारेमा हुन्। तिनीहरूले तपाईँलाई तपाईँको भविष्यको लागि तयार पार्दैछन्। तपाईँको सम्पूर्ण जीवन एउटै ऋतुको लागि, एउटा कार्यको लागि तालिम हुन सक्छ, अनि जति ठुलो जिम्मेवारी तपाईँको विरुद्धमा त्यति नै ठुलो आक्रमण आउनेछ। उत्पत्ति 39 अध्यायमा बाइबलले 5 पटक भन्दछ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो, तर त्यस कुराले उनलाई आफ्नो दाजुहरूको धोकादेखि बचाएन, न त आफ्ना मालिककी पत्नीको बारम्बारको परीक्षाबाट, न त झुटो दोषारोपण र कैदबाट, न त उनले कैदमा बनाएको मित्रबाटको निराशाबाट, जो राजाको डाकमध्येको जिम्मेवार थियो। पछाडि फर्केर हेर्दा योसेफले बुझे कि यी सबै अनुभवहरू शासनको लागि तालिम थिए। 17 शताब्दीमा इटालीका भायोलिन वादक तथा भायोलिन निर्माता ट्राडिभारियसलाई तिनले किन ठुला ठुला आदि खपेर आएका रुखहरूबाट मात्र भायोलिन बनाउन काठ लिन्थे भनी प्रश्न गर्दा तिनको जवाफ थियो, यस्तो काठले सबैभन्दा सुमधुर सङ्गीत दिन्छ, यसकारण लागिरहनुहोस्, परमेश्वरमा भरोसा राखिरहनुहोस्, अनि तपाईँले विजयको गीत गाउनुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।